यी हुन् छोटू सहनी। छोटू सहनी का साथमा छिन् उनकी आमा रमावती सहनी। 3 महिनादेखि रूपन्देही स्थित भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेज शिक्षण अस्पतालमा रहेका छोटूको शरीर सुकेर हड्डी र छाला मात्रै बाँकी छ। टाउकोमा चोट लागेकाले उनको दायाँ तर्फको हातखुट्टा चल्दैनन्, बोल्न समेत सक्दैनन्। अस्पताल धाउँदैमा सम्पत्ति सकिन थालेपछि चिन्तामा छ छोटूको परिवार। त्यही मैले छुट्टी पाइदिएँ भए यहाँबाट त एकदम राम्रो हुन्छ। पैसा अब नभएर के गर्ने त, पैसाको स्थिति कतैबाट आउनेवाला छैन। अस्पतालका सहायक वित्तीय नियन्त्रक सूरज पौडेलले आफूहरूले केही छुट दिने तयारी गरेकाले ठिक भएपछि मात्रै डिस्चार्ज गर्न छोटूका बुवालाई सुझाव दिनुभएको छ। अपरेसनपछि 30 दिन आइसियूमा र भेन्टिलेटरको उपचारपछि अहिले छोटूको पोस्ट अपरेटिभ वार्डमा राखी उपचार भइरहेको छ। पैसाको अभावले घर जा भनेर पठाएको छैनौँ। ऊ पनि अब बिस्तारै क्रममा ऊ निको हुने क्रममै छ। ऊ निको हुने क्रममा अब हामीले अहिले हामी डाक्टर साहबसँग कुरा भएको छ, ऊ अहिले निको हुने क्रममा छ। उसलाई चाहिँ नि अब केही दिन अझै राखेर हामीले निको गराउन अझै अहिलेको अवस्थाभन्दा अझै राम्रो अवस्थामा ल्याउन सकिन्छ भने ल हामीले राख्न परे पनि उसलाई राखेर बरु उसलाई चाहिँ केही आर्थिक सहुलियत दिन सकिन्छ भने पनि त्यो गरेर हामी चाहिँ त्यो चाहिँ गर्छौँ। अस्पतालका अनुसार अहिलेसम्म 7,31,157 रुपियाँ खर्च भइसकेको छ। छोटूका बुवाले 3,33,739 रुपियाँ तिरिसक्नु भएको छ। अझै 3,97,418 रुपियाँ अस्पतालमा तिर्न बाँकी छ। छोराको उपचारमा 1.5 कट्ठा जमिन पनि 3 लाख रुपियाँमा बिक्री गरिसकेकाले छोटूका बुवासँग सम्पत्तिका नाममा 2.5 धुरमा बनेको कच्ची घर मात्रै बाँकी छ। 10 वर्ष अघि सर्पले डस्दा जेठो छोराको मृत्यु भएको थियो। अहिले छोटूको परिवार सहयोगका लागि दातासँग गुहारिरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।